Mas Susan, Anil. So hello and welcome back to my YouTube channel, everyone. र आज म धेरै पछि ब्लग बनाउने क्रममा छु र अहिले हामी यो जलदले को उकालो उक्लिँदैछौँ होइन हाम्रो साथी एनसिसिआर सिभन इजिकल्टी एके सुलभ राणा हो त्यसै गरी म यहाँ सुभाष गिरी छु यहाँ चाहिँ हामीसँग चिसो छ त्यही हो माथि पुगेपछि देखाउँछु अब तपाईँहरूलाई होइन लास्ट थाकेर ला गर्मी पनि भयो अब उहाँ गस्ति लाइफ हेन्सी बल्ल सितलो हुन्छ यो हेर्न सक्नुहुन्छ एकदम दामी छ झर्ना पुग्दैछौँ एकदम बिल्कुल बिल्कुल सुलभ कस्तो महसुस भइरह एकदम भइरहेछ केटा ल अब यहाँ हेर माथि गएपछि एक डाइफ हेन्सी बल्ल थकित थकै कम होला जस्तो छ केटाहरूले यहाँ यसो उकालोमा चिसो चिसो भइरहेको छ केटाहरूको गाँड फर्किसक्यो उकालो उक्ने त एकदमै गर्मी महसुस भइसकेको छ त्यसैले केटाहरूको पर्वा नगरिकन हामी चिसो हन्टिङ हान्न जाँदैछौँ चिसो हन्टिङ हान्न जाँदैछौँ त्यही नै हो गाइस झर्दा पानी सुकेर रहेछ हामी त उता झर्नातिर जानु लाग्यो केटाहरू तल आउँदैछ भ्यू हेर्न सक्नुहुन्छ यहाँको एकदम बाहुबली सिन छ यताको निकै भाइरल भएको ठाउँ हो यो नियर पोखरा भन्दै पामे पामे बजारबाट माथि फुटै छ नि त केटा यहाँ झल्ल आएको हो नि त झल्लले झल्ल लगाइराख्दै कि बेला बेला टाइगरसित टाइगर भन्यो नि डराउँछ यार त्यसै गरी झर्ना सुकेको कारण हामी फर्कियौँ अब हामी घाटी सिनातर्फ लाग्दैछौँ हेरौँ अब त्यहाँ कस्तो हुन्छ के कस्तो हुन्छ त्यहाँ त्यहाँ पनि त्यस्तै भयो भने फेरि कहाँ जाने त्यसपछि घर गयो टक्क बाथरुम खोल्यो अझ नयाँ ल हामी चाहिँ सर जानलाई चिनेको अङ्कल हो कि है केटाहरू है ल है घाँडी सुन्दा लाग्छ अब सुत्दै सुत्दा पानी एकदम सरल र नयाँ नयाँ छ सहमति हुन्छ अनि पुरो मान्छेलाई ढुङ्गेर हान्न आउने
سوسان عنيو لقد
dub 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 yes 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 dub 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 yeah ini ada es kebrin lah dub dub yes yes sama ya sama lagi ek lodi jam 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 lo sulap lagi deh onil lah na deh oh ini kesini lah beri teman lagi. Yes, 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 dope, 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 dope. Okay, last is out. Wait, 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 كيف حالك؟ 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 غادي تلعبنا لا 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 كيف حالك؟ كيف حالك؟ رانكا بدي رانكا
لا باي باي.